छोरीलाई पढाउँ भन्ने अभियानमा स्वस्फूर्त रूपमा करिब 1,36,000 रुपियाँ उठेको अवस्था थियो। उहाँलाई यो हस्तान्तरण हामीले गरेको अवस्था अनिवार्य मार्शल आर्टको ट्रेनिङ पनि दिने सोच बनाएको छ हामीले। छोरी पनि महान हुन् भन्ने अभियान लिएको, यसको भित्री रहस्य भनेको यो छ। र यो अभियानमा हामीलाई सुरुमै महिलाले नै कुवेतबाट अस्मिता हमरामजीले 14,572 रुपियाँ पठाइदिनु भयो। त्यसै गरी हामीलाई इराकबाट थाइली दोलमा सालाक शेरबाजीले 26,529 रुपियाँ पठाइदिनु भयो। उहाँले भन्नुहुन्छ मेरो पनि दुइटा छोरी छ, म पनि पहिला मेरो बाबुआमाबाट अशिक्षित भए, मैले पढ्न पाएन, त्यो दुःख सम्झेर मैले यो रकम पठाएको छु। त्यसै गरी माया आचार्य दिदी इजरायलबाट 20,000 रुपियाँ रकम पठाइदिनु भएको छ भने मलेसियाबाट एउटा मार्को मारिन कम्पनी जोरबारु पिटिपी कम्पनीबाट हाम्रा मिसन नेपालको संयोजक विवश सोलीको नेतृत्वमा 57,965 रुपियाँ उठेको छ। जति सक्छौँ हामी मिसन नेपालको टिमले हामीले जति सहयोग गर्न सकेछौँ हामीले आफ्नो पक्रेबाट र बाहिर सहयोगबाट पनि जुन पुरुषको गिद्धे नजरबाट चाहिँ बस्नलाई उनीहरूलाई चाहिँ हामी सुदृढ गर्न पनि हामीले एउटा अभियान चलाउन लाग्छौँ। त्यही छोरीहरूलाई चाहिँ अनिवार्य रूपले चाहिँ हामी एउटा सब्जेक्ट चाहिँ एउटा पिरियड थपेर होस् या बिहान बोलाएर होस् हामीले चाहिँ उनीहरू बच्चीहरूले स्कुलै जान नपाएको अवस्था, पढ्नै नपाएको अवस्था, क ख ग ग पनि चिन्न नपाएको अवस्था, साक्षर हुन नपाएको अवस्थाका एकदम के भन्दा उत्पीडनमा रहेका, एउटा गरिबीको रेखामुनि खाना साँझ बिहान खाना पनि धौधौ परेका बाल बालिकालाई देख्दाखेरि यसलाई के गर्ने थियो, यसलाई केही त गर्नु पर्यो भन्ने उहाँले एउटा एजेन्डा लिएर आउनुभयो। आज हामीसँग हुनुहुन्छ मिसन नेपाल पर्साका अध्यक्ष विराज यादव, त्यसपछि मिसन नेपाल काठमाडौँका चेयरम्यान ओनान श्रेष्ठ, त्यसपछि मिसन नेपालका महासचिव जेडी ताम्राका र मिसन नेपालका फाउन्डर एन्ड चेयरम्यान हुनुहुन्छ केपी शर्मा। खबर टिभीमा हार्दिक स्वागत गर्दछु। जय मातृ। अनि आजको यो तपाईँहरूले जे कार्यक्रम गर्नुभएको छ यो कार्यक्रमको बारेमा चाहिँ थोरै जानकारी गराइदिनुहोस्। म प्रश्न गर्न चाहन्छु सुरुमा मिसन नेपालका फाउन्डर केपी शर्माज्यूलाई चाहिँ म यो प्रश्न गर्न चाहन्छु। सर्वप्रथम धन्यवाद र स्वागत छ हजुरलाई। अब के भन्दा जीवन पद्धति विकास र उन्नति समृद्धि र समुन्नतिको सवालमा आज देशको एउटा पृष्ठभूमिलाई हामीले अध्ययन गर्दाखेरि देशका चेलीबेटीहरू नै प्रताडित भएको हामीले अनुसन्धानात्मक विश्लेषण गऱ्यौँ र विविध खालका घटनाहरूमा घरदेखि लिएर आज चाहिँ के भनिएको छ भन्दाखेरि अब हामीले एउटा नीति भनौँ सामाजिक परिवेशमा अब नारीलाई एउटा के भन्दा सम्मान गर्नुपर्छ, नारीको इज्जत गर्नुपर्छ, नारीलाई एउटा देवतुल्य मान्नुपर्छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि रमाउँछ भन्ने एउटा परिभाषा एकातर्फ थप छ भने दोस्रोतर्फ के छ भन्दा देशको चाहिँ आधा आकाश ओगटे नारीहरू प्रति परिवार समाज राष्ट्रले सम्म सम्मान गर्न नसकेको अवस्था विद्यमान रहेकै छ। किन भन्दा आज तपाईँको घरको चाहिने तपाईँको त चुलोदेखि लिएर तपाईँको चाहिँ अब पहाडतिर हेर्ने भने घाँसपातदेखि लिएर तराई पहाड हिमालमा रहेका हाम्रा चेलीहरू के छ भन्दा अत्यन्त प्रताडित भएका अवस्थामा छ। श्रीमानमा त प्रताडित छन्, समाजमा त प्रताडित छन्, राजनीतिकमा तपाईँको चाहिँ 33% भन्ने कुराहरूलाई एउटा भनौँ म्यान्डेट दिएको छ सरकारले, त्यसमा पनि के भन्दा नारीको सहभागिता 5% पनि छैन। र यसमा के भइदियो भन्दाखेरि अब हामीले विशेषतः तराईको चाहिँ क्षेत्रमा अब छोरीलाई बेच्ने प्रथाको रूपमा भयो। जस्तै चाहिने के भन्दा छोरीलाई दहेज दिन सकिएन भने विवाहै नहुने अवस्थाको एकातर्फ सृजना भयो भने दोस्रोतर्फ के भन्दा दाइजो चाहिँ कम ल्याएको नदिएको अवस्थामा त्यहाँ हाम्रा चाहिँ नेपाली चेलीहरू चाहिने के भन्दा जलेर मर्न र आत्महत्या गर्न बाध्य भएको अवस्थालाई मध्यनजर राखेर नारीको सम्मान इज्जत प्रतिष्ठा र व्यक्तित्व र देशको एउटा के भन्दा हरेक क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा एउटा नेपालको पहिचान र आइडेन्टिफिकेसनलाई एउटा प्रतिस्थापित गरून् भनेर नारी सम्मानलाई हामीले त्यहाँ उच्च स्थानमा राखेर हाम्रा चाहिँ के भन्दा पर्साका जिल्ला अध्यक्ष मिसन नेपालका विराज यादवज्यूले त्यहाँको चाहिँ स्थलगत अध्ययन गर्नुभयो। स्थलगत अध्ययन पश्चात उहाँले चाहिँ के भन्दा आफ्नो स्कुलमा आउँदाखेरि प्रायः जसो के भन्दा अब केटाहरू मात्र आएको अवस्था र
अब नानीहरूको सङ्ख्या कम भएको अवस्थामा स्कुल र चाहिँ स्थानीय तहमा उहाँले अध्ययन गर्नुभयो। अध्ययन गर्दाखेरि कोही चाहिँ बच्चीहरूले स्कुलै जान नपाएको अवस्था, पढ्नै नपाएको अवस्था, क ख ग ग पनि चिन्न नपाएको अवस्था, साक्षर हुन नपाएको अवस्थाका एकदम के भन्दा उत्पीडनमा रहेका, एउटा गरिबीको रेखामुनि खाना साँझ बिहान खान पनि धौधौ परेका बाल बालिकालाई देख्दाखेरि यसलाई के गर्ने थियो, यसलाई केही त गर्नु पर्यो भन्ने उहाँले एउटा एजेन्डा लिएर आउनुभयो। सो एजेन्डालाई हामीले चाहिने मिसन नेपालका अध्यक्ष चाहिने हाम्रा भोनारायण श्रेष्ठज्यू, विशेषतः महासचिव जेरी ताम्राकारज्यू र हाम्रो त्यहाँ 10-8 जनाको टिम बसेर हामीले यसलाई अनुमोदन गर्यौँ। र त्यो भएपछि के भन्दा विराज यादवजीको चाहिँ स्कुल एउटा सूर्योदय बोर्डिङ स्कुल उहाँले नै सञ्चालन गर्नुभएको छ। उहाँले एउटा मास्टर डिग्री लिएर चाहिँ अब अध्ययन गराउनुहुन्छ, प्रिन्सिपल पनि भएको हुनाले र मिसन नेपाल वीरगञ्जका अध्यक्ष नआएको हुनुभएको हुनाले अब 400 जना छोरीहरूलाई निःशुल्क हामीले चाहिँ अध्ययन गराउने इङ्ग्लिसमा, र इङ्ग्लिसको साथसाथै अङ्ग्रेजीको साथसाथै एउटा मातृ जुन भाषा छ त्यो भाषालाई पनि एकदम भनौँ प्रखर बनाउँदै अङ्ग्रेजी भाषालाई अलि चाहिँ के भन्दा प्रस्फुटित बनाएर यो अभियान सुरु गरौँ भन्ने एउटा निर्णय भए बमोजिम हामीले चाहिँ के भन्दा नारीको सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ यो नारीलाई देवीतुल्य, लक्ष्मीतुल्य बनाएर सम्मान गरौँ, नारीलाई चाहिँ के भन्दाखेरि एउटा उच्च शिक्षा र संस्कार दिउँ, दाइजो होइन, नारीलाई दाइजो होइन, उच्च शिक्षा र संस्कार दिउँ, एउटा नारीलाई के भन्दा एउटा लक्ष्मी र एउटा चाहिँ महाकाली महालक्ष्मी एउटा जननी वात्सल्यमय करुणामय एउटा धरतीको सृष्टिको एउटा प्रारूपको रूपमा स्थापित गरौँ भनेर यी निमुखा असहाय चाहिँ छोरीहरूलाई 400 जना छोरीहरूलाई पढाउने चाहिँ निधो गरेर यो अभियान अहिले हामीले सञ्चालन गरेका छौँ। आजको कार्यक्रमको बारेमा छोटोमा भन्नुहोस्। आज के छ भन्दाखेरि मिसन नेपाल काठमाडौँका चाहिने अध्यक्षज्यू के भन्दा अस्वस्थ र उहाँ चाहिँ आफ्नो काम विशेषले चाहिने उहाँ के भन्दाखेरि कार्य सम्पादन गर्न सक्नु भएको हुनाले हामीले एउटा के भन्दा वीरबहादुर चाहिने भञ्जनज्यूलाई हामीले चाहिँ मिसन नेपालको अध्यक्षको रूपमा सम्मान गरेर चाहिने उहाँलाई एउटा अधिकार प्रत्यार्जन गरिएको एकातर्फ छ भने दोस्रो तर्फ मेन त हामीले के भन्दा मिसन नेपाल पर्साका एउटा चाहिँ के भन्दा कर्मठ युवा र राष्ट्रभक्ति देशका युवा र मिसन नेपालका अध्यक्ष यादवजीलाई हामीले एउटा उहाँले गरेको काम कारवाही र देशलाई पुर्याउनु भएको योगदानप्रति हामीले एउटा ससम्मान गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम एकातिर थियो भने देश तथा विदेशमा रहेका व्यक्तित्वहरू मनका धनी व्यक्तित्वहरूले यो चाहिने छोरीलाई पढाउँ भन्ने अभियानमा स्वयंस्फूर्त रूपमा करिब 1,36,000 रुपियाँ उठेको अवस्था थियो। उहाँलाई यो हस्तान्तरण हामीले गरेको अवस्था थियो। यो कार्यक्रम हामीले एक प्रकारले उहाँलाई त्यो रकम हस्तान्तरण गरेर समापन गरेका छौँ। हस् अब यसै गरी म प्रश्न गर्न चाहन्छु पर्साका अध्यक्ष मिसन नेपालका अध्यक्ष विराज यादवजीलाई चाहिँ म प्रश्न गर्न चाहन्छु के भन्दाखेरि जस्तै आजको कार्यक्रमको बारेमा चाहिँ सर्टकम बताइदिनुहोस् र खास आजको कार्यक्रमको मूलभूत उद्देश्य मेन कुरा चाहिँ आज स्पष्ट पारिदिनुहोस्। जस्तै कि हामी परिवर्तन भन्छौँ, परिवर्तन रटिरहेको हुन्छौँ, परिवर्तन कहाँबाट कसबाट कसले गर्ने, हामी जहिले पनि परनिर्भर छौँ, अरूले गरिदिए हुन्छ, अरूले यस्तो गरिदिए हुन्छ, राज्यले यस्तो गरिदिए हुन्छ, फलानु व्यक्तिले यस्तो गरिदिए हुन्छ, तर हामी आफैबाट सुरु गर्दैनौँ। त्यही चिजलाई चाहिँ हामीले मनन गरेर चाहिँ परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर हामी जससँग जे साधन स्रोत छ, जेसुकै हामी कमाउँछौँ, जुनसुकै हामीसँग साधन स्रोत छ, त्यसलाई चाहिँ हामी परिमार्जन गरेर जनतालाई के दिन सक्छौँ त्यो सोचलाई मनन गरेर चाहिँ हामीले चाहिँ केन्द्रीय कमिटीबाट निर्णय गरे अनुसार चाहिँ हामीले छोरी पढाउने अभियान चाहिँ यो चाहिँ एउटा निर्णय लिएर चाहिँ हामीले गर्न सुरु गर्यौँ। यो सुरु कहाँबाट भयो भने मेरो आफ्नै एउटा स्कुल छ, म आफै पनि विकृति विसङ्गति विभेद र भ्रष्टाचार विरुद्ध सक्रिय भएर काम गर्ने अभियन्ता भएको हुनाले, मिसन नेपालको अध्यक्ष नाताले र सूर्योदय स्कुलको प्रिन्सिपल भएको नाताले, मेरो आफ्नो स्कुल भएकोले चाहिँ म प्रत्येक दिन आफू फुर्सद भएको बेला क्लासमा जाने गर्छु र बच्चाहरूसँग इन्टरेक्सन गर्ने गर्छु, केही घुलमिल गर्ने गर्छु, बच्चाहरूसँग कुरा गर्दाखेरि बाबु तिम्रो कति भाइ बहिनी छौ भनेर सोद्धाखेरि 3-4 जना भन्थे, हाई स्कुलमा पढ्ने भनेको 1 जना हुन्थ्यो, 2 जना हुन्थ्यो, बाँकी अनि बहिनीहरू कहाँ पढ्छन्, अरू भाइ बहिनीहरू कहाँ पढ्छन् भनेर सोद्धाखेरि चाहिँ सर घरमै घरको कामकाज गर्छन् या सरकारी स्कुलमा पढ्छन्। नेपाली भाषा भनेको हाम्रो मातृभाषा हो, हाम्रो राष्ट्रिय भाषा हो, त्यसलाई हामी म पनि सम्मान गर्छु, सम्मान हुनैपर्छ, यसमा कुनै द्विमत छैन। तर आजको परिवेश हेर्ने हो भने अङ्ग्रेजी भाषा ग्लोबलाइजेसन भएको हुनाले हरेक क्षेत्रमा बिना अङ्ग्रेजीको चाहिँ कुनै कामकाज पाउँदैन, त्यसले गर्दाखेरि आज छोरीहरू चाहिँ
एउटा चाहिँ आँखाका दुई नानी एउटा एउटा व्यक्ति दुई नानी भन्छ नि एउटा आँखा एउटा एउटा सब होइन एउटा आँखाको दुईटा नानी भन्छ दुईटा इम्पोर्टेन्ट भन्ने कुरा आउँछ अनि एउटा चाहिँ सबल एउटा चाहिँ दुर्बल भएपछि चाहिँ त्यो चाहिँ राम्रो हुँदैन ब्यालेन्स हुँदैन त्यसले गर्दाखेरि चाहिँ छोरालाई छोरा जन्म तराईको परिवेशमा भन्यो भने छोरा जन्मिने बित्तिकै उसलाई उत्तराधिकारी घोषित गरिन्छ ऊ चाहिँ मेरो वंश हो मेरो चाहिँ फ्युचर जेनेरेसन हो उसले चाहिँ पुरा चाहिँ मेरो जीवनको पुरा चाहिँ उसले सार्थकता दिन्छ भनेर तपाईँलाई म यहाँ रोक्न चाहन्छु अझै पनि यस्तो प्रथा छ तराईमा छ त अझै पनि छ यो यो चाहिँ वैज्ञानिक युगमा यो 100% चरम यो 100% यो अहिले यो जति बिस्तारै बिस्तारै उन्मूलन हुँदैछ तर अहिले पनि यो चिजले चाहिँ जडो गाडेको छ यो चिजले जडो गाडेको हुनाले आज हेर्नुहोस् जस्तै कि छोरालाई उत्तराधिकारी छोरीलाई चाहिँ एउटा दासत्वको जिन्दगी हामीले दिइरहेको छौँ अनि यो सुन्नुहोस् न जस्तै त्यहाँ चाहिँ अब यो छोरीहरूलाई कति वर्षमा बिहा गर्ने चलन छ यो बाल के अरे चाहिँ विवाहको त्यहाँ तुडी सकिन्छ होइन त्यो छैन त त्यो परम्परा छ अझै पनि व्याप्त छ छोरी जस्तै कि बाह्र वर्ष चौध वर्ष पन्ध्र वर्ष भएपछि होइन उसलाई उनीहरूलाई चाहिँ अब धेरै ठुलो भएपछि योग्य वर पाउँदैन त्यसले गर्दाखेरि योग्य वर पाउँदैन भन्ने सोचले गर्दाखेरि फेरि पढाउन पनि पढाउँदैन घर राखेर आखिर त्यो इज्जत जाने एउटा इज्जत भनेर जुन जाने सोच हुन्छ कि कसैले दुनियाँले पनि भन्न सुरु गरिदिइहाल्छ कि छोरी ठुलो भइसक्यो बिहे गर्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ अब न पढिरहेको छ न जागिर गरिरहेको छ न कुनै सेक्टरमा इन्भल्भ छ यतिकै बसी बसाइ भएको हुनाले उनीहरूले चाहिँ चाँडै चाँडै नै बिहे गरेर पठाइदिएर आफ्नो जिम्मेवारी पुरा गर्न चाहन्छन् ए भनेपछि अब जस्तै तपाईँले गरेको कामहरू चाहिँ यो अत्यन्तै सराहनीय छ राम्रो छ तर पनि यसलाई चाहिँ तपाईँ चेक एन्ड ब्यालेन्स गर्न सक्नुहुन्छ जस्तै तपाईँहरूले चाहिँ जस्तो फाइनेन्सियलको कुराहरू आउँछ होइन त्यसपछि त्यहाँ चाहिँ अब सोसियल अवेरनेसको कुराहरू आउँछ अब यो कुरालाई चाहिँ सोसियल अवेरनेस तपाईँ गाउँ गाउँ लानु भएको छ अथवा कसरी चाहिँ तपाईँले त्यो ती चाहिँ जस्तै छोरीहरूलाई होइन कसरी मोटिभेसन गरेर चाहिँ पढाउनुहोस् यही चाहिँ एवेरनेस भनेको हामी चाहिँ दहेज प्रथा विरुद्ध एवेरनेस प्रोग्रामहरू लिएर कलेज कलेजमा पनि गयौँ स्कुल स्कुलमा पनि गयौँ होइन विभेद र विसङ्गति विभेद र भ्रष्टाचार विरुद्ध कार्यक्रमहरू चाहिँ एवेरनेस प्रोग्रामहरू पनि लिएर गयौँ हामीले त्यही त म भन्दै थिएँ कि त्यही स्कुलमा जब हेरेँ छोरीहरू चाहिँ तलब छोरीहरू चाहिँ घरमा बस्ने घर कामकाज गर्ने र छोराहरू चाहिँ मात्र पढ्ने त्यो त्यो हेरेपछि चाहिँ हामीले के गरेँ कि हामीले केन्द्रीय कमिटीसँग निर्णय गरिसकेपछि कुरा लाग्दाखेरि उहाँहरूले पनि भन्यो हो विराज गर्नुपर्छ परिवर्तन आफैबाट गर आफ्नो स्कुलबाट गर आफ्नो जुन साधन स्रोत छ त्यहीँबाट सुरुवात गर त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ हामीले मनन गरेर चाहिँ हामीले चाहिँ यो चिज चाहिँ बजारमा दियौँ जस्तै कि हामीले यो चिज चाहिँ फेसबुक मार्फतले जानकारी दियौँ त्यसपछि मिडियाहरूबाट साथीहरूबाट कभरेज भयो त्यसपछि चाहिँ अहिले चाहिँ व्यापकता पाएको छ अहिले एक महिनाको भित्र चाहिँ हामीसँग चाहिँ साढे तिन सय माथि फर्म वितरण भइसकेको छ परिस्थिति यस्तो छ अहिले सब चाहिँ पढ्न चाहन्छन् तर बोर्डिङ भन्दा बित्तिकै महँगो महँगो सरकारीमा चाहिँ पैसा नलाग्ने सरकारीमा काम गर्ने कर्मचारी पनि घाम झुल्क्यो अनि ड्युटी पाक्यो भनेर त्यस्तो गर्ने बोर्डिङमा चाहिँ कम पैसा पाउने तर प्रेसर भइराख्ने टिचरलाई त्यसले गर्दाखेरि क्वालिटी निस्किने त्यसले तर महँगो हुने महँगो भएपछि छोरा मात्र पढ्छन् छोरी पढ्दैनन् छोरी आफै पढाए धनो यहाँ पनि यहाँ छोरी जन्मिन बित्तिकै यहाँ हाम्रो अभिभावकको मुख न्याउरो हुन्छ र त्यति मात्र होइन हामीलाई बधाई दिने पनि व्यक्तित्वहरू त्यस्तै हुनुहुन्छ दुःखमा पनि सुखमा पनि दुःख व्यक्त गर्ने या छ केही बात छैन छोरी भएको छ विराज भाइ केही बात छैन छोरी भएको छ लक्ष्मी हो चाहिँ खुसीको माहौल पनि बाहिरबाट पनि एउटा दुःखको माहौल चाहिँ व्यक्त हुन्छ त्यही चिजलाई चाहिँ अब यहाँ कुरा के छ कि हामीले आफ्नै छोरीलाई एउटा आँखाको दुई नानी भन्छौँ ब्यालेन्स हुनुपर्ने थियो भने हामीले आफ्नै छोरीलाई चाहिँ दासत्वको जिन्दगी दिइरहेको छौँ तिरस्कृत गरिरहेको छौँ भने बिहे भइसकेपछि ऊ अरूको घरमा जान्छ भने उसले कसरी सम्मान पाउँछ त्यहाँ उसमाथि भएको थिचोमिचो उसमाथि भएको अन्यायलाई कसरी उसले प्रतिकार गर्छ र प्रतिकार गर्न क्षमता नभएको हुनाले किनभने शिक्षाको अभाव भएको हुनाले प्रतिकार गर्न क्षमता नभएको हुनाले आज दाइजो प्रथा पनि छ दाइजो नदिएको खण्डमा ऊ साक्षर नभएको हुनाले ऊ आफ्नो खुट्टामा नउन उभिन सकेको हुनाले ऊ थिचोमिचोमा पर्छ ऊ जलाइन्छे र उसलाई चाहिँ भोलिको दिनमा चाहिँ ऊ फाँसी यतिकै नमरे पनि ऊ बाध्य हुन्छ कि आफै पनि फाँसी झुन्डेर मरेको परिस्थिति पनि छ तपाईँले यो गरेको काम चाहिँ राम्रो हुँदै हो होइन यो चाहिँ एजुकेसनको कुराहरू आएको छ जस्तै यो एजुकेसनको कुराहरू आउँदाखेरि जस्तै तपाईँले पढाउँदै गर्दाखेरि जस्तै एजुकेसन बाहेक होइन उहाँहरूलाई चाहिँ जस्तै सोसियल एक्टिभिटिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ इन्भल्भ गराउनुहुन्छ त्यस्तै एक्स्ट्रा एक्टिभिटिजको बारेमा तपाईँहरूले केही चाहिँ एउटा सोच्नु भएको छ हामीले चाहिँ अब
बेटीलाई छोरीलाई चाहिँ हामीले चाहिँ पढाउने प्रोग्रामतिर पनि गयौँ होइन, जुन चाहिँ हामीले चाहिँ हजुरहरूको मार्फत हामीले कुरा राखि नै सकेका छौँ। यो कुराले किन थपेँ भन्दा डिसिप्लिनको कुराहरू आउँछ, जसरी यसमा चाहिँ भोलि गएर चाहिँ विभिन्न किसिमका चाहिँ नराम्रो कुराहरू आउला होइन, डिसिप्लिनबाट चाहिँ पछि हट्यो भने त्यहाँ चाहिँ होइन एउटा छोरीलाई चाहिँ जब अरे चाहिँ एउटा ह्यान्डलिङ गर्दै पढ्नुहुन्छ भने त्यहाँ चाहिँ विकृतिहरू आउँछ होला। त्यही कारणले चाहिँ यसलाई चाहिँ एक्स्ट्रा एक्टिभिटीबाट यसलाई चाहिँ डिसिप्लिनमा कसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ भन्ने कुरा जस्तै कि हाम्रो मिसन नेपालको हाम्रो चाहिँ टिम पनि छ, जस्तै कि गुड टच ब्याड टचको बारेमा पनि हामीले जानकारी समय समयमा दिइराखेको हुन्छौँ बुझ्नुभएन, र अरू एवेरनेस प्रोग्रामहरू पनि हामीले दिइरहेको सेनिटेसनको बारेमा सरसफाइको बारेमा पनि हामीले उनीहरूलाई चाहिँ एवेर गरिरहेको हुन्छौँ। हाम्रो म्याम म्याडमहरूको टिमहरू छ, त्यो उहाँहरूले चाहिँ त्यो दिइराख्नुहुन्छ। र यसमा अझै पनि एउटा थप्न के चाहन्छु भने यही वैशाखदेखि जुन हाम्रो सेसन सुरु हुन्छ यही वैशाखदेखि चाहिँ छोरी चाहिँ अब पढाइ लेखेर सबल हुन्छे र आफ्नो खुट्टामा आफू दम्ब भएर चाहिँ आफू बलियो भएर पनि अरूको गिद्ध अरू जुन पुरुषको गिद्ध नजरबाट चाहिँ बस्नलाई उनीहरूलाई चाहिँ हामी सुदृढ गर्न पनि हामीले एउटा अभियान चलाउनेवाला छौँ। त्यही छोरीहरूलाई चाहिँ अनिवार्य रूपले चाहिँ हामी एउटा पिरियड थपेर होस् या बिहान बोलाएर होस् हामीले चाहिँ उनीहरूलाई अनिवार्य मार्सल आर्टको ट्रेनिङ पनि दिने सोच बनाएको छौँ हामीले। मुख्य लक्ष्य प्रोडक्सनहरू तपाईँले गरेको प्रोडक्सनहरू भोलि चाहिँ समाजमा रोल मोडल भयो भने हाम्रो सोच पनि त्यही नै हो कि हामीले जुन गरिरहेको छौँ छोरीहरूलाई त्यो पाओस् र त्यो उनीहरूले चाहिँ देश विदेशमा चाहिँ आफ्नो प्रतिनिधित्व गरोस् र नेपाल हाम्रो देश नेपालको चाहिँ टाउको ठाडो गरोस्। यो हामीले मार्सल आर्ट किन जोड्न खोजेको भने हाम्रो भर्खर एउटा छोरी निर्मला पन्त जुन हामीले हेऱ्यौँ जुन गलती भइन् आजसम्म राज्य सरकारले चाहिँ कुनै खोज गर्न सकेनन्। त्यसै गरी हाम्रो वीरगन्जमा मुस्कान खातुन भन्ने छोरीमाथि चाहिँ एसिड प्रहार भयो र त्यो केटाहरू चाहिँ प्रहार गर्ने केटाहरू पनि आज पनि नाबालिग भएको उनीहरूले बचेका छन्, काम कारवाहीमा बाट चाहिँ बचेका छन्। म यो घटना नदोहोरियोस्, कुनै छोरी बलात्कृत नभइयोस्, कुनै माथि चाहिँ यस्तो अन्याय एसिड अट्याक नहोस् भन्ने सोचले आज हेर्नुहोस् हरेक मिडियामा हामी हेर्छौँ चार महिनाको छोरी बलात्कृत, चार वर्षको छोरी बलात्कृत, अस्सी वर्षको वृद्ध पनि बलात्कृत। त्यसले गर्दाखेरि छोरी जबसम्म बलियो हुँदैन, चाहे मानसिक रूपले चाहे शारीरिक रूपले चाहे बौद्धिकताले, तबसम्म चाहिँ उचाइ यो समाजमा टिक्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ शिक्षा र यो चाहिँ हामीले मार्सल आर्ट दुइटैलाई चाहिँ सँगसँगै लिएर हिँडेका छौँ। अनि तपाईँले जसरी अब मार्सल आर्ट सिकाउँदै गर्दाखेरि ती चाहिँ छोरीहरूलाई समाजमा चाहिँ अलिकति एजुकेसनमा अथवा त्यो प्रदर्शन गर्दै गरेका तपाईँहरूको छोरीहरूलाई चाहिँ समाजमा चाहिँ उनीहरूलाई एक्टिभिस्ट बनाएर चाहिँ होइन उहाँहरू चाहिँ त्यसलाई चाहिँ अझै त्यहाँ गरिब जनताहरू अथवा चाहिँ टोल टोलमा चाहिँ त्यो एउटा तपाईँहरूले चाहिँ अवेरनेसको कुराहरू चाहिँ राख्नु सक्नु भयो भने एक यो पहिलो वर्ष त हाम्रो सङ्घर्षै हो, सबले वेट एन्ड वाच छ यिनीहरूले के गर्छन् कस्तो गर्छन् भनेर, तर यसले चाहिँ हामी चाहिँ ड्रेस र डिसिप्लिनमा कुनै कम्प्रोमाइज राख्दैन हामी स्कुलमा। शिक्षा निशुल्क छ तर चाहिँ डिसिप्लिनमा कुनै प्रकारको कम्प्रोमाइज हुँदैन र आउने दिनमा यिनीहरूबाट नै एउटा रोल मोडल यो छोरीहरूबाट नै रोल मोडल तयार हुन्छ र यिनीहरूले नै चाहिँ हाम्रो देशको प्रतिनिधित्व गर्नेछन्। मिसन नेपालका महासचिव जेडी तामाङसँग फेरि म प्रश्न गर्न गइरहेको छु, अहिले तपाईँले आजको कार्यक्रमको बारेमा छोरी जानकारी हामीले केही समय पहिला हाम्रा मिसन नेपालका पर्सा अध्यक्ष विराज यादवजीको आफ्नै बोर्डिङ स्कुल रहेको हामीले जानकारी पाएको थियौँ र उहाँले चाहिँ त्यो अध्ययन गर्ने क्रममा त्यहाँका स्टुडेन्टहरू म्याक्सिमम् छोराहरू मात्रै पढिरहेको छ, छोरीहरू कहाँ छ भनेर चाहिँ उहाँले त्यहीका स्टुडेन्टहरूसँग अनुसन्धान गर्दाखेरि के छ तिमीको परिवारमा कतिजना छ भन्दाखेरि तिनजना दिदी छ, कतै दुईजना दिदी छ, त्यो थपाइसकेपछि कहाँ पढ्नुहुन्छ त के गर्नुहुन्छ भन्दा कतै घरमा मात्रै काम गर्नुहुन्छ त्यसले नभए कतैलाई सरकारी स्कुलमा पढाउनु भएको छ भनेपछि यो अहिलेको युगमा पनि छोरा र छोरी समान्तर होइन र छोरा पनि त्यही छोरी पनि त्यही होइन र आफ्नो भाइ चाहिँ बोर्डिङ स्कुल अनि आफ्नै दिदी चाहिँ सरकारी स्कुल आफ्नो परिवारबाट ऊ आफै अपहेलित हुँदाखेरि उसलाई बिहा गरेर लगेपछि ऊ त अनएजुकेटेड छ, घुम्टो उडाएर राख्ने भयो, उसलाई त हेप्ने भयो कुट्ने भयो, दाइजोको प्रथा लिएर उसलाई जलाइदिने भयो। अगर उसले पढेका भए, अगर उसलाई त्यो पिताश्रीले शिक्षा दिएको भए, उसले बिहा गरेर गइसकेपछि पनि ससुरालीहरूसँग के को दाइजो के को पैसा, म आएको छु, मैले यहाँ मैले पनि कमाएर खिलाउन सक्छु, म पनि मेरो खुट्टामा उभिन सक्छु, मैले पनि कानुन बुझेको छु उसले भन्न सक्थे।
तर यहाँ यस्तो प्रथा छ, तराईमा मात्रै नभनु नेपालमै भनु, एउटा छोरीलाई सरकारीमा अथवा छोरीलाई पढाउँदै नपढाऊ, छोरी जन्मियो भने दुःख मान्ने, छोरा जन्मियो भने लड्डु मान्ने, यो प्रथालाई हटाउनुपर्छ। मेरो आमा छोरी होइन, मेरो दिदी छोरी होइन, मेरो बहिनी छोरी होइन, आज राष्ट्रपति हाम्रो नेपालको छोरी होइन, छोरी भनेको त पार्वतीको रूप हो, छोरी भनेको त दुर्गा माताको रूप हो, छोरीको जस्तो ठुलो मन वास्तवमै कसैको पनि हुँदैन। कसैले पनि हाम्रो यहीँबाट हामी हाम्रो यो अभियानमा 400 छोरी पढाऊ अभियान, यो अभियानको वास्तविकता यसको भित्री रहस्य भनेको 400 छोरी पढाऊ अभियान, दाइजो प्रथा हटाऊ अभियान, छोरीहरूलाई एसिड प्रहार गर्नबाट बन्द गर अभियान, छोरीहरूलाई आगो लगाएर मार्ने प्रथा बन्द गर अभियान, छोरी पनि महान हुन् भन्ने अभियान लिएको, यसको भित्री रहस्य भनेको यो छ। र यो अभियानमा हामीलाई सुरुमै महिलाले नै कुवेतबाट अस्मिता हमरामजीले 14,572 रुपियाँ पठाइदिनुभयो, त्यसै गरी हामीलाई इराकबाट थाइली डोलमा सालाक शेरबाजीले 26,529 रुपियाँ पठाइदिनु भयो। उहाँले भन्नुहुन्छ मेरो पनि दुईवटा छोरी छ, म पनि पहिला मेरो बाबुआमाबाट अशिक्षित भएँ, मैले पढ्न पाएन, त्यो दुःख सम्झेर मैले यो रकम पठाएको छु। त्यसै गरी माया आचार्य दिदी इजरायलबाट 20,000 रुपियाँ रकम पठाइदिनु भएको छ भने मलेसियाबाट एउटा मार्को मारिन कम्पनी जोरबारु पिटिपी कम्पनीबाट हाम्रा मिसन नेपालका संयोजक विवश सोलीको नेतृत्वमा 57,965 रुपियाँ उठेको छ। हेर्नुहोस् हामीले एक हप्ताभित्रमा 1,33,000 रुपियाँ उठाउन सफल भए कति, अब तपाईँलाई त थाहा नै छ हाम्रो नेपालको गर्नुपर्ने त सरकारले हो, जनचेतना फैलाउने, एउटा नानीलाई पनि पढाउनु पर्छ भन्ने अभियान चलाउने सरकारले गर्ने काम अभियन्ता र जनताले गर्नु परिया छ। हामीले अभियान सुरु गर्छौँ, जनता अभियन्ता देशप्रेमीहरूले हामीलाई रकम पठाइदिनुहुन्छ, यसरी पनि हामीले मुलुकलाई परिवर्तन, अरे कसैले नगर्ने कसैले नबोल्नेमा गर्ने चाहिँ कसले त, जलाउँदै मार्ने छोरीलाई, छोरी के कलङ्क हो, छोरी कलङ्क भने दुर्गा माता किन पूजा गर्न जान्छौ तिमीहरू, लक्ष्मी माता किन पूजा गर्न जान्छौ तिमीहरू, घर घरमा मन्दिर के को लागि राखेको भनेपछि तपाईँहरूलाई चाहिँ देश विदेशबाट पनि सहयोग छ यो यो शिक्षा कार्यक्रममा एकदम व्यापक, अझै पनि सहयोगहरू आइरहेको छ। हस् म चाहिँ मिसन नेपालका अध्यक्ष उन्नयन श्रेष्ठसँग चाहिँ फेरि म जान चाहन्छु। र सो आजको बारेमा जुन चाहिँ आज तपाईँले कार्यक्रम गर्नुभयो, यो शिक्षासँग सरकार राख्ने कार्यक्रम गर्नुभयो, यस विषयमा चाहिँ यो कार्यक्रम भने हाम्रो जुन यो मिसन नेपाल हाम्रो विराज सर अध्यक्षज्यूले जुन ल्याउनु भयो वीरगन्जबाट, र चाहिँ यो एकदम अत्यन्तै राम्रो र एकदम मन छुने चाहिँ यो कार्यक्रम उहाँले लिएर आउनुभएको छ, र यो फर्स्ट टाइम हाम्रो नेपालमा भइरहेको छ। हाम्रो सरकारहरू त सबै सुतिरहनु भएको छ, उहाँ आफ्नै रोगमा व्यस्त हुनुहुन्छ, र हामी मिसन नेपालले चाहिँ उहाँहरूलाई जगाउने काम कार्यक्रम गरिरहेका छौँ, र यो जुन बच्चाहरूको लागि पढाउने भन्नुभयो चाहिँ उहाँले चाहिँ एकदम राम्रो कार्यक्रम लिएर आउनुभएको छ मिसन नेपालमा, र हामी जति सक्छौँ हामी मिसन नेपालको टिमले हामीले जति सहयोग गर्न सकेछौँ हामीले आफ्नो पक्रेबाट र बाहिर सहयोगबाट पनि हामीले यो गरिरहेका छौँ। यो एकदम राम्रो कुरो हो, र हामी जुन अहिले धरतीमा टिकिरहेका छौँ यी हाम्रो धरतीमा हुन्, यी हामी जहिले पनि मैले पनि मेरो पनि आमा हुनुहुन्न बुवा हुनुहुन्न, मैले आफ्नो आमालाई धुप बालेर चाहिँ खुट्टा ढोकेर धरतीलाई टिका लगाएर चाहिँ म हिँड्छु, र हामी कहिले पनि पछि हट्दैनौँ, हामी सरकारको भर गरेर हामी बस्दैनौँ, सरकारलाई हामीले हमेसै झकझगाइरहेका छौँ। हिजो मात्रै हाम्रो मिसन नेपालले चाहिँ यो कोरोना भाइरस को लागि चाहिँ 500 पिस चाहिँ मास्क हिजो हामीले यहीँ ठमेलबाट चाहिँ बाँडियो, र अब सरकारहरूले के गर्दा जति पनि यहाँ मास्क छ अहिले मेडिकल हस्पिटलमा यी चाइनामा चाहिँ बोरा बोरा बोकेर लान सकेका छ, यो रोक्न सकेको छैन। अहिले हाम्रो नेपाली जनताहरूलाई चाहिँ हामी आफैले पाएको छैन अहिले मास्क किन जाँदाखेरि तपाईँको ब्ल्याकमा 10 रुपियाँ पर्ने मास्कलाई 50 रुपियाँ भनेर बेचिरहेका छन्, तर हामीले चाहिँ पसलमा जाँदाखेरि पाइएको छैन। हस् यहाँलाई चाहिँ अमूल्य आफ्नो भिजनको लागि भ्युजको लागि धेरै धन्यवाद व्यक्त गर्दै फेरि म चाहिँ अब आउन चाहन्छु यता मिसन नेपालका फाउन्डर केपी शर्मासँग। अब हामीसँग समय अलिक कम भएको हुनाले चाहिँ अब हामी यहीँबाट टुङ्ग्याउँछौँ, हाम्रो केपी शर्मा सरबाट नै हामी टुङ्ग्याउँछौँ, र अन्तमा चाहिँ जाँदा जाँदै केपी शर्मा सर केही छुटेको छ नि राम्रो छ। हामीले चाहिँ के भन्दा नेपालको इतिहासमा यो चाहिँ के छोरीलाई पढाएर सक्षम सबल र सुदृढ र एउटा भनौँ न आत्मनिर्भर बनाउने एउटा सवालमा हामी अगाडि बढिरहेको अवस्था छ। यसमा चाहिँ के भन्दा सम्पूर्ण जननागरिकहरूले सुझाव सल्लाह होइन समेतका चाहिँ कुराहरूलाई हामीलाई सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ। किन भन्दा अब म पनि के भन्दा एउटा नारीबाट जन्मेको अवस्था हो, नारी बिना चाहिँ के भन्दा सृष्टि के छ भन्दा अधुरो छ,
नारी बिना सृष्टि अधुरो भएको हुनाले यो नारी छोरीहरूलाई पढाउनु भनेको के भन्दाखेरि सृष्टिलाई नै के भन्दा सम्मान गर्नु अवस्था हो र हामीले के भन्दा यो एउटा सुरुवात गरेका हौँ। यो सुरुवाततिर के भन्दा हामीले चाहिँ वर्षाबाट सुरु गऱ्यौँ। अब किन भन्दा तराईमा चाहिँ त भन्ने कुरा आइ नै सकेका छन्, प्रताडित छन्, अब दहेज प्रथाका कुरा छन्, बाल विवाहका कुरा छन्, गहना भनेर चाहिँ तब दसैँ पाँचै वर्षमा चाहिँ त्यहाँ गहना गरिन्छ, त्यसरी चाहिँ पैसाको बार्गेनिङ हुन्छ, कार मोटरसाइकल अथवा 10 लाख 5 लाख दिएन भने चाहिँ छोरीहरू जलेर अवस्था छ, छोरीहरूलाई बेच्ने एउटा बिक्रीको चाहिँ माध्यम बनाएको छ, जुन छोरीबाट म जन्मेँ भन्ने आत्ममूल्याङ्कन गर्न नसकेको अवस्था छ। त्यसैले यस्ता चाहिँ संवेदनशील विषयमा छोरीहरूलाई सबल सक्षम र हामीले त्यहाँ छोरीहरूलाई पढाउने अभियान सुरु गऱ्यौँ। नेपालमा रहनुभएका विदेशमा रहनुभएका नेपाली नागरिकजनहरूले छोरा र छोरीलाई समान रूपमा एउटा के भन्दा शिक्षा दीक्षा अनुशासन एउटा आचरण नैतिकता व्यवहार समेतका कुराहरूलाई राष्ट्रभाव जगाएर देश यो देशको एउटा राष्ट्रियता समेतका कुराहरूलाई पहिचान दिएर हरेक त्यहाँनिर नागरिकजनहरूले छोरा र छोरीमा विभेद नगरिकन छोरीलाई उच्च सम्मानको साथ परिवार समाज राष्ट्रमा स्थापित गर्नुहुनेछ र हामीले चाहिँ यो ऐतिहासिक अभियान सञ्चालन गरेका छौँ। यसमा सहयोग सुझाव निर्देशन र समर्थनको लागि आम नेपाली चाहिँ मनकारी जनहरू विद्वत वर्गहरू संश्लेषक पत्रकार सञ्चार जगत र सम्पूर्ण तह र तप्कामा रहनुभएका सम्मानित नागरिकहरूमा हामीले अपिल तथा नमन गर्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।